दर्शकबिन आज म बर्दियाको गुलरिया नगरपालिकामा आएको छु। गुलरिया नगरपालिकाको यो मुस्लिम बस्तीमा एकजना 14 वर्षीय सानी नानीलाई एकजना 17 वर्षीय यसै गाउँको व्यक्तिले बलात्कार गरिसके पछाडि यो परिवार निकै नै पीडामा परेको छ। तपाईँको त्यो जसले चाहिँ त्यो काम गर्यो होइन, तपाईँको मामाको चाहिँ छोरा दाइले होइन, फुपूको छोरा, फुपूको छोराले हो भनेको छ। ती 14 वर्षीय बालिकाको पेटमा 7 महिनाको बच्चा छ। दर्शकबिनहरू, बच्चा चाहिँ फाल्न मिल्दैन होला होइन त? के भन्छ डक्टरले, के भन्छ? निकै नै घिनलाग्दो घटना यस ठाउँमा घटेको, एउटा निकै नै पीडादायक घटनालाई यसै ठाउँको स्थानीय व्यक्तिहरूले खबर गरिसके पछाडि म आज यहाँ आएको छु। झाडा फिर दिशा गर, हम जाइतना घर हमको समाज के लिए चलाव। दिशा गर्न जानु भयो तपाईँ? बिहानको बेला हो, रात के राति कति बजे? 8 बजे राति के 8 बजे राति तपाईँ जङ्गलमा जानु भएको थियो? किन, घरमा टोयलेट छैन? टोयलेट। र जसले करुणी गरे त्यो व्यक्ति फरार छ, प्रहरीले खोजी गरिरहेको छ। वैशाख 19 गते 17 वर्षीय ती युवकले बलात्कार गरे भन्दै परिवार पक्षले मुद्दा दर्ता गरेको थियो। 1 महिनाभन्दा धेरै बितिसक्यो तर प्रहरीले खोजी गरिरहेको छ भनेर भन्छ, तर ती अपराधी अहिलेसम्म पत्ता लागेको छैन। चिल्लाउनु पर्ने तपाईँ जो बलात्कार गरेपछि त तपाईँ चिल्लाउनु पर्ने, चिल्लाउनु भएन? मुख समाते थियो एकजनाले मात्रै बलात्कार गरेको हो कि अरू पनि थिए? त्यो एकजनाले बलात्कार मात्रै गरे हो। हेलो टिकापुर, दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेति। दर्शकबिन आज म बर्दियाको गुलरिया नगरपालिकामा आएको छु। गुलरिया नगरपालिकाको यो मुस्लिम बस्तीमा आज म यस ठाउँमा भएको निकै नै घिनलाग्दो घटना यस ठाउँमा घटेको, एउटा निकै नै पीडादायक घटनालाई यसै ठाउँको स्थानीय व्यक्तिहरूले खबर गरिसके पछाडि म आज यहाँ आएको छु। एकजना 14 वर्षीय सानी नानीलाई एकजना 17 वर्षीय यसै गाउँको व्यक्तिले बलात्कार गरिसके पछाडि यो परिवार निकै नै पीडामा परेको छ। ती 14 वर्षीय बालिकाको पेटमा 7 महिनाको बच्चा छ दर्शकबिनहरू, र जसले करुणी गरे त्यो व्यक्ति फरार छ, प्रहरीले खोजी गरिरहेको छ। वैशाख 19 गते 17 वर्षीय ती युवकले बलात्कार गरे भन्दै परिवार पक्षले मुद्दा दर्ता गरेको थियो। 1 महिनाभन्दा धेरै बितिसक्यो तर प्रहरीले खोजी गरिरहेको छ भनेर भन्छ, तर ती अपराधी अहिलेसम्म पत्ता लागेको छैन। अब हामी यो भिडियोमा ती बालिका, जुन 14 वर्षीय बालिका छिन् जसले मलाई आफ्नै फुपूको छोरा दाइले बलात्कार गर्यो भनेर आरोप लगाइरहेकी ती नानीसँग हामी कुराकानी गर्नेछौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला, मनमा लागेको कुरा आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन हामीसँग अहिले पीडित ती 14 वर्षीय नानी हुनुहुन्छ, उहाँ मुसलमान समुदायको एउटा छोरी एउटा चेली हुनुहुन्छ। मैले उहाँको नाम खुलाउन चाहेन। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ कति वर्षको हुनुभयो? 14 वर्षको हुनुभयो। पढ्नुहुन्छ कि पढ्नुहुन्न? 4 पढेर छोड्दै 4 पढेर छोड्नुभयो। अनि तपाईँहरू नेपाली नागरिक हो होइन? नागरिकता, बुवाको नेपाली नागरिकता छ? नागरिकता है। पढ्नु पनि यहीँ पढ्नुभएको, नेपालमै पढ्नुभएको कि कता? यही ठाउँमा। तपाईँको त्यो जसले चाहिँ त्यो काम गर्यो होइन, तपाईँको मामाको चाहिँ छोरा दाइले होइन, फुपूको छोरा, फुपूको छोराले हो? ए, मामाको छोरा भन्ने हामीले चाहिँ त्यो बुझाएको थियौँ। फुपूको छोरा त्यो कहाँनिर गर्छ? फुपूको छोराको नजिकतिर, यहाँनिर नजिकै हो। कति टाढा तपाईँको घरबाट? लाल घर जुन उहाँ उहीतिर नजिकै नजिकै हो।
कसरी भयो त घटना कसरी भयो? हमके झाड़ा फिरा दिशा कर हम जाए इतना घर अब हमको समाज के लिए चला दिशा कर जानु भयो त तपाई? हाँ। बिहान को बेला हो रात के राती कति बजे? आठ बजे रात के। आठ बजे राती तब जंगल में जानू थे? हाँ घर में टॉयलेट छैन? तो गेन ढीसा कर हमको समाज के लिए चला गया। हम कह अम्मा बोझ बोल देव तो कही तुमको बता दे अम्मा बोझ से तो तुमका जान से मार डाला। अरे जबरदस्ती बलात्कार गरे भन्नुहुन्छ तपाई हैन हो? चिल्लाउनु पर्ने तपाई जो बलात्कार गरेपछि त तपाई चिल्लाउनु पर्ने चिल्लाउनु भएन? मुसादेले हिर्रा मुख समाते थियो फुफूको छोरा बीच सम्बन्ध के थियो कस्तो थियो? के नराम्रो केही थियो कि त्यही भएर बलात्कार गरेको हो कि के कारणले बलात्कार गर्यो? कुछ नै रहा जबरजस्ती गरिस। त्योभन्दा अगाडि त्यस्तो नियत थिएन? के भनेर बोल्थ्यो उसले चाहिँ तपाईँसँग? ऊ हामीसँग आए बोली रहा नै नै यो त्योभन्दा अगाडि अरू दिन पहिला अरू अरू दिनमा चाहिँ तपाईँलाई के भनेर बोल्थ्यो? बहिनी भन्थ्यो? नै बोलिस हामीसँग कहिले पनि बोल्थेन? बोल्दै बोल्थेन? अनि एक्कासी तपाईँलाई चाहिँ रातिको बेलामा 9 बजीतिर त्यो दिन तपाईँको मुख समातेर त्यो काम गर्यो होइन? त्यस पछाडि यो आज लगभग 7 महिना पछाडि छौँ हामी होइन? अनि तपाईँले त भर्खरै वैशाखको महिनामा चाहिँ मुद्दा दर्ता गर्नुभएको छ, निवेदन दिनुभएको छ होइन? अगाडि दिनुपर्ने नि त। अनि यति धेरै चाहिँ दिनसम्म चाहिँ किन बस्नुभयो त्यत्तिकै? त हम नै जानित रहे के रहे बच्चा नै बच्चा भएर चाहिँ दिने बच्चा नभएर नदिने होइन नि त, बलात्कार गरिसकेपछि त दिने हो नि त होइन र? नै बलात्कार गरिसकेपछि मलाई बलात्कार गर्यो भनेर चाहिँ निवेदन दिने हो नि त। यद्यपि दर्शकबिन 14 वर्षको बालिका हुनुहुन्छ, मैले धेरै कुराहरू चाहिँ उहाँसँग चाहिँ गर्न चाहेन, म बुवामासँग सोध्नेछु यो प्रश्न। अहिले के छ अब बच्चा चाहिँ फाल्न मिल्दैन होला होइन त? के भन्छ डक्टरले के भन्छ? किन फालङ मिल्यो फाल्न मिल्दैन अप्ठ्यारो पऱ्यो अप्ठ्यारो पऱ्यो अब बच्चा जन्माउनै पर्ने हुन्छ होइन? पढाइ तपाईँले किन छोड्नु भएको खासमा? पढ्ने उमेर हो नि त तपाईँको, 4 कक्षामा चाहिँ पढेर छोड्नुभयो? 4मा पढ्के छोडेर किन छोड्नुभयो? नजात रहन छोड देखे पढ्न मन नलगाए नलागेर कि घरमा त्यस्तै पैसा कमी भएर आर्थिक अवस्था कमजोर भएर? नाइ घरे काम करत रहेन बस छोड देहेन। घरको काम गर्नु पर्यो त्यही भएर के भन्नुहुन्छ अब चाहिँ? दाई एउटा दाई हो होइन, बलात्कार गर्ने करनी गर्ने दाई हो तपाईँको आफ्नै दाई, उसलाई चाहिँ कस्तो किसिमको सजाय होस् भन्ने ठान्नुहुन्छ? कस्तो चाहना छ, के छ माग, के होस् भन्ने चाहनुहुन्छ? त्यो दाईलाई चाहिँ के होस् भन्ने चाहनुहुन्छ? के भइदिए हुन्थ्यो? सजाय होस् भन्ने चाहनुहुन्छ? कस्तो सजाय? ए भन्नाले त्यो यो नानीलाई चाहिँ उसले लग्यो भने चाहिँ सजाय हुँदैन? कि नानीलाई सम्हाल्नु पर्यो कि भने सजायको भागीदार हुनु पर्यो हो? यही हो